नमस्ते, यहाँहरुलाई आज यस भिडियोमा रियल इस्टेट बिजनेसको बारेमा म तपाईहरुलाई जानकारी गराउनेछु। रियल इस्टेट बिजनेस भनेको के हो र हामीले कसरी यसबाट पैसा कमाउन सकिन्छ र कसरी यसमा चाहिँ इन्भेस्ट गर्ने त्यो कुराहरु चाहिँ म तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईहरु यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने तल्लो रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला ताकि यस्तो भिडियोहरु सबैभन्दा पहिला तपाईको सामु आओस्। सो अब रियल इस्टेट बिजनेस भनेको के हो त? रियल इस्टेट बिजनेस चाहिँ हेर्ने भने विश्वभरि नै अहिले चाहिँ बढिरहेका छन् र ठूला कम्पनीहरुदेखि लिएर सानो कम्पनी भयो, ठूलो व्यक्तिहरु सबैले चाहिँ यो रियल इस्टेट बिजनेसलाई चाहिँ गरिरहेका छन्। त्यसो भने रियल इस्टेट बिजनेस भनेको के हो त? हामी बुझ्ने छौं। रियल इस्टेट बिजनेस भनेको चाहिँ एउटा जग्गामा गरिने कारोबारलाई रियल इस्टेट बिजनेस भनिन्छ। जस्तै कि उदाहरणको लागि जग्गा खरिद बिक्री, घर खरिद बिक्री अनि जग्गामा बनेका संरचनाहरु, कुनै पसल, कम्पनी, स्कुल, कलेजहरु यी सबैलाई चाहिँ रियल इस्टेट बिजनेस भनिन्छ। अब रियल इस्टेट बिजनेसमा चाहिँ हामीले कसरी लगानी लगाउने र कसरी हामीले कमाउन सकिन्छ र यदि हामीसँग पैसा छैन भने पनि हामीले कसरी यो ठाउँमा चाहिँ काम गर्न सकिन्छ त्यो विषयमा म तपाईहरुलाई बताउने छु। रियल इस्टेट बिजनेसमा चाहिँ हामीले सबैभन्दा सरल तरिकाले अनि सबैभन्दा छिटो भरपर्दो तरिकाले पैसा कमाउन सकिन्छ। सो नि रियल इस्टेट बिजनेसमा हामीले कसरी पैसा कमाउने भन्ने कुरा चाहिँ म एउटा तपाईहरुलाई उदाहरण दिन्छु। तपाईहरुले एउटा प्रपर्टी सेलरबाट चाहिँ एउटा जग्गा अफलाइनको माध्यमद्वारा किन्नु भयो जसको मूल्य चाहिँ रु 30 लाख रुपैयाँ थियो। तपाईहरुले त्यो किनेको जग्गा चाहिँ तपाईहरुले तुरुन्तै अन्य प्रपर्टी बायरहरुलाई चाहिँ अनलाइनको माध्यमद्वारा खोज्न सक्नुहुन्छ अनि बेच्न सक्नुहुन्छ र बेच्दाखेरि चाहिँ तपाईहरुले त्यो 30 लाखमा किनेको जग्गालाई चाहिँ 35 लाखमा बेच्न सक्नुहुन्छ र त्यही जग्गालाई चाहिँ तपाईहरुले केही समय राख्नु भयो भने त्यसको मूल्य चाहिँ 40 लाख 50 लाख हुनेछ। यसलाई नै रियल इस्टेट बिजनेस भनिन्छ। त्यति मात्र नभएर हामीहरुले पनि एउटा कुनै अनलाइन कस्टमरलाई चाहिँ हामीहरुले 1 करोड 20 लाखमा चाहिँ एउटा घर खरिद गर्यौं। हो त्यो घर खरिद गर्यौं भने चाहिँ अब त्यसलाई हामीले अफलाइनमा बेच्यौं भने अफलाइनमा हामीले त्यसलाई 1 करोड 25 लाख 30 लाख 50 लाख सम्म पनि बेच्न सकिन्छ। यसलाई नै रियल इस्टेट बिजनेस भनिन्छ। यो चाहिँ एउटा उदाहरण मात्र हुन्, तर रियल इस्टेट बिजनेसमा चाहिँ मैले अघि भनेको जस्तै कम्पनीहरु पनि पर्छन्, पसलहरु पनि पर्छन्, जति पनि माटोमा बनेका संरचनाहरु छन् ती सबै रियल इस्टेट बिजनेस हो। त्यसैले हामीले रियल इस्टेट बिजनेसमा चाहिँ पैसा इन्भेस्ट गर्न सक्यो भने सबैभन्दा सरल तरिकाले र प्यासिभ रूपमा चाहिँ हामीहरुले चाहिँ इन्कम पनि गर्न सकिन्छ। सो अब तपाईहरुले रियल इस्टेटमा पैसा हुँदाखेरि गरिने मैले एउटा उदाहरण त दिएँ। अब तपाईहरुसँग पैसा छैन भने चाहिँ रियल इस्टेटमा कसरी इन्भेस्ट गर्ने, कसरी पैसा कमाउने म त्यो कुरामा चाहिँ तपाईहरुलाई जानकारी गराउने छु। त्यसको लागि यदि तपाईहरुसँग पैसा छैन भने पनि तपाईहरुले रियल इस्टेट बिजनेस गर्न सक्नुहुन्छ। मात्र तपाईहरुसँग एउटा स्मार्टफोन हुन जरुरी छ, त्यो कति पनि पर्दैन, तपाईहरु सबैसँग हुन्छ। त्यति भयो भने तपाईहरुले मजाले रियल इस्टेट बिजनेस गर्न सक्नुहुन्छ। त्यसको लागि भनेर त सबैभन्दा पहिला तपाईहरु यो ठाउँमा आइसकेपछि तपाईहरुले प्रपर्टी बायर सेलर त्यस्तो व्यक्तिहरु त्यस्तो समूहहरुमा चाहिँ जोइन हुनुपर्छ। त्यसको लागि भनेर अहिले विभिन्न माध्यमहरु छन्। हामीले फेसबुकको ग्रुपद्वारा जोइन हुन सकिन्छ, अनलाइन वेबसाइटद्वारा पनि जोइन हुन सकिन्छ। त्यति गरिसकेपछि हामीहरुले चाहिँ एउटा थर्ड पार्टी काम मात्रै गर्न सक्यो भने पनि हामीहरुले चाहिँ राम्रो इन्कम गर्न सकिन्छ। जस्तै कि थर्ड पार्टी काम गर्दाखेरि कुनै व्यक्तिले एउटा जग्गा चाहिँ खोजिरहेको छ, यदि तपाईको कन्ट्याक्ट सामु चाहिँ बेच्ने मान्छे छ भने तपाईहरुले बीचमा एउटा थर्ड पार्टी काम गर्दिनु भयो भने तपाईहरुले दुवैपट्टिबाट कमिसन आउँछ। जस्तै कि तपाईले 2 करोड पर्ने बराबरको घर बेच्नु भयो भने तपाईहरुले 5% पाउनु भयो भने कति पाउनुहुन्छ? तपाईहरुले नसोचेको पाउनुहुन्छ नि, हैन? तपाईहरु आफै क्याल्कुलेसन गर्नु होला। 5% देखि 10% सम्म चाहिँ यहाँनेर प्रपर्टी बायर र प्रपर्टी सेलरले चाहिँ दिने चलन हुन्छ र त्यति मात्रै नभएर बीचमा तपाईहरुले मैले चाहिँ यो 2 करोडमा किनेको घर नभनेर 2 करोड 10 लाख 20 लाखमा पनि भन्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले रियल इस्टेट बिजनेस गर्नुभयो भने तपाईहरुले सजिलै इन्कम गर्न सक्नुहुन्छ। यसको लागि मात्र तपाईहरुसँग चाहिँ एउटा स्मार्टफोन भएर एउटा समूहमा जोइन हुनुभयो भने तपाईहरुले रियल इस्टेट बिजनेस गर्न सक्नुहुन्छ। र अब रियल इस्टेट बिजनेसमा अरु पनि छन्, पसलहरु खरिद बिक्री भयो अनि विभिन्न कुराहरु भयो, अथवा एउटा ल्यान्ड खरिद गरेर त्यसलाई चाहिँ हैन प्लटिङ गरेर चाहिँ बेच्ने भयो। यी सबै रियल इस्टेट बिजनेसहरु हुन्, तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ यो रियल इस्टेट बिजनेसको बारेमा यो भिडियोमा चाहिँ
थोरै सटिक रूपमा मात्र जानकारी गराएको छु। तपाईहरुले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा। यदि तपाईहरुलाई फुल भिडियो मन पर्छ भने र अरु यस्तै बिजनेस आइडिया तपाईहरुले मन पर्नुहुन्छ भने हाम्रो च्यानलमा जोडेर रहनु होला। म यस्तै टेक्निकल भिडियोहरु सबैभन्दा पहिला तपाईहरु सामु लिएर आउने छु। तबसम्मको लागि बाइ बाइ एन्ड किप वाचिङ।